सो गाइज आज हाम्रो चाहिँ क्लिनिकमा डक्टरले एउटा पेसेन्टलाई डेक्लोफेनिक लगाउनु भन्नुभएको थियो। सो म त्यो इन्जेक्सन निकाल्छु डेक्लोफेनिक। सो गाइज हाम्रो डेक्लोफेनिक आइरहेछ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ दिनुपर्ने चाहिँ इन्जेक्सन। सो डक्टरले भन्नुभएको छ डेक्लोफेनिक आइएम लगाउनु भनेर भन्नुभएको छ। सो गाइज हामी चाहिँ इन्जेक्सन लगाउनको लागि रेडी भइसकेको थियौँ। यो चाहिँ हाम्रो डेक्लोफेनिकको गाइज होइन। सो म चाहिँ यो फोड्दैछु होइन, यसलाई चाहिँ हामीले चाहिँ फोडेर चाहिँ सो गाइज यो चाहिँ फोडिसक्यौँ होइन। म चाहिँ अब आइएम लगाउनको लागि रेडी नै छु। सो गाइज यो चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ 3 ml हुन्छ होइन। सो यो चाहिँ अब हामी चाहिँ लगाउने छु, तर लगाएको भिडियो चाहिँ हामी देखाउन सक्दैनौँ, किन भन्दाखेरि चाहिँ यो चाहिँ हामीले आइएम लगाउनु पर्ने छ ब्याकमा। सो गाइज तपाईँहरू पनि तपाईँको घरमै होइन इन्जेक्सन लगाउनु पर्ने, ड्रेसिङ लगाउनु पर्ने, अनि त्यसै गरी क्यानुला लगाउनु पर्ने, क्यानुला आउट गर्नुपर्ने, बिपी नाप्नुपर्ने अथवा काउन्सिलिङ तपाईँलाई चाहिन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, बायोमा म्यासेज गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिदिनु होला। हवस् त, नमस्ते, बाई बाई।